नमस्कार, सगरमाथा टेलिभिजनको विशेष प्रस्तुति कोरोना अपडेटमा स्वागत छ। म रमेश वाग्ले। दर्शकबिन, कोरोना अपडेटमा हामी विश्वभर कोरोनाको सङ्क्रमणको फैलावट, नेपालमा त्यसको प्रभाव अनि कोरोना सङ्क्रमणका कारणले जनजीवनमा परेका असरहरूको विषयवस्तुहरू लिएर उपस्थित हुने गर्छौँ। विश्वभर 5 करोड नागेको छ सङ्क्रमितहरूको सङ्ख्या भने नेपालमा पनि झन्डै 2 लाख सङ्क्रमितहरूको सङ्ख्या पुग्न लागेको छ। विश्वभरि कोरोना सङ्क्रमणका कारण 12,56,000 भन्दा बढी मानिसले ज्यान गुमाएको अवस्था छ भने नेपालमा पनि 1087 पुगिसकेको छ कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाउनेको सङ्ख्या। यो क्रम बढिराखेको छ। सरकारले परीक्षण, कन्ट्र्याक्ट ट्रेसिङ र लक्षण नभएकाहरूलाई परीक्षण नगर्दै गर्दाखेरि पनि दैनिक झन्डै 3,000 को सङ्ख्यामा सङ्क्रमितहरूको सङ्ख्या आफै परीक्षण गर्न जानेहरूको सङ्ख्याबाट नै पुगिराखेको अवस्था छ। विगत 24 घण्टामा 2,753 नयाँ सङ्क्रमित भेटिएका छन् भने 2,206 जना सक्रिय सङ्क्रमणको अवधि पुरा गरेर अथवा सङ्क्रमण भएको 14 दिन पुरा गरेर सामान्य जीवनमा फर्किएको अवस्था छ भने यही 24 घण्टाको बीचमा 17 जना थप सङ्क्रमितले ज्यान गुमाउनु परेको अवस्था छ। नेपालमा अहिलेसम्म 1,91,636 सङ्क्रमित भएका छन् भने 1,55,114 सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर बाहिर निस्केको अथवा सामान्य जीवनमा फर्किएको अवस्था छ। अहिले 35,435 जना संस्थागत र व्यक्तिगत रूपमा होम आइसोलेसनमा छन्। अहिलेसम्म 15,27,766 PCR परीक्षण भएको छ भने 1,144 जना क्वारेन्टिनमा रहेको अवस्था छ। यो भयो नेपालको अवस्था। विश्वभर चाहिँ 5,02,63,000 भन्दा बढी सङ्क्रमितहरू कोरोनाका कारण सङ्क्रमित भएको अवस्था छ अहिलेसम्म भने 12,56,000 भन्दा बढी मानिसहरूले कोरोना भाइरसका कारण ज्यान गुमाएको अवस्था छ भने 3,50,54,000 भन्दा बढी सङ्क्रमितहरू चाहिँ कोरोना सङ्क्रमणको प्रत्यक्ष सक्रिय सङ्क्रमणको अवधि पार गरेर फर्किएको अवस्था छ। अमेरिका अहिले पनि 1 नम्बरमै छ। त्यहाँ चुनावी प्रक्रियाले गर्दाखेरि पनि तुलनात्मक रूपमा उसको सङ्क्रमितहरूको वृद्धि दर एकदमै उच्च देखिएको छ। अहिलेसम्म 1,82,000 भन्दा बढी सङ्क्रमित भएका छन् भने 2,43,000 भन्दा बढी मानिसले कोरोना भाइरसको सङ्क्रमणका कारण ज्यान गुमाएको अवस्था छ। 64,41,000 सङ्क्रमितहरू कोरोनाको सक्रिय सङ्क्रमणको अवधि पार गरेर निस्किएको अवस्था रहेको छ। दोस्रो नम्बरमा छिमेकी मुलुक भारत छ, जहाँ 85,07,000 भन्दा बढी सङ्क्रमित छन् भने 1,26,000 बढीले ज्यान गुमाएको अवस्था छ। 78,68,000 सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। ब्राजिल छ तेस्रो नम्बरमा, जहाँ 56,53,000 भन्दा बढी सङ्क्रमित छन् भने 1,62,000 बढीले ज्यान गुमाएको अवस्था छ। 50,64,000 बढी सङ्क्रमितहरू सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। चौथो नम्बरमा रुस छ, जहाँ 17,53,000 भन्दा बढी सङ्क्रमित छन् भने 30,000 बढीले ज्यान गुमाएको अवस्था छ। 13,12,000 बढी सङ्क्रमितहरू निको भएर अथवा सक्रिय सङ्क्रमणको अवधि पार गरेर घर फर्किएको अवस्था छ। 5औं नम्बरमा युरोपियन मुलुक फ्रान्स छ, जहाँ 17,48,000 बढी सङ्क्रमित छन् भने 40,000 बढीले ज्यान गुमाएको अवस्था छ। सुरुवातमा सङ्क्रमण देखिएको चीन अहिलेसम्म 86,212 सङ्क्रमितमा सीमित राख्नका लागि सक्षम भएको छ भने त्यहाँ 81,000 भन्दा बढी सङ्क्रमितहरू निको भएर घर फर्किएको अवस्था छ। 4,634 जनाले मात्र ज्यान गुमाएको अवस्था छ। विश्वभर कोरोनाको सङ्क्रमण फैलिँदो छ। यसको रोक्नका लागि गरिएका प्रयासहरू हरेक देशले केही उपलब्धिहरू सार्वजनिक गऱ्यौँ भनेर उपलब्धि हासिल गऱ्यौँ भनेर सार्वजनिक गरिरहेको अवस्था छ। तर त्यसरी सार्वजनिक गरेका उपलब्धिहरू पनि उपलब्धिका रूपमा परिणाम दिन सकिराखेका छैनन्। छिमेकी मुलुक भारतले, रुसले सहित विभिन्न देशहरूले कोरोनाको भ्याक्सिन पत्ता लगायौँ। अब निश्चित समयपछि हामी
वितरण गर्ने चरणमा पुग्छौँ भनेर दाबी गरिरहेको अवस्था छ। तर त्यसले WHO का मापदण्डहरू पुरा गरिसकेर परीक्षणको चरणहरू पार गरेर मानिसमा प्रयोग गर्ने अवस्थासम्म पुगिसकेको अवस्था छैन। त्यो अवस्था नपुग्दै पनि रुसले ब्राजिलमा परीक्षण गरिरहेको छ, आफ्ना नागरिकलाई पनि परीक्षण गरेको र त्यो सफल भएको भनेर उसले दाबी गरिरहेको छ। नेपालमा पनि त्यो भ्याक्सिन बिक्रीका लागि उसले एउटा कम्पनीसँग कन्ट्र्याक्ट गरेर चर्चा कमाउने प्रयास गरेको छ। तर 4वटा चरण हुन्छन् जो भ्याक्सिनलाई परीक्षण पुरा गरेर मानिसमा लगाउनका लागि, ती चरणमा नै पुरा भएको छैन। अब हामी नेपालका विभिन्न भूभागमा कोरोना सङ्क्रमणको अवस्था, त्यसबाट बच्नका लागि चालिएका अवलम्बन गरिएका उपायहरूका विषयमा कुराकानी गर्ने प्रयास गर्दैछौँ। सुरुवातमा सुदूरपश्चिम प्रदेशको राजधानी रहेको जिल्ला कैलालीतर्फ लाग्दैछौँ, जहाँ हाम्रा सहकर्मी दिनेश विष्ट हुनुहुन्छ। दिनेशजी। हजुर रमेशजी। दिनेशजी। हजुर हजुर रमेशजी। कैलालीमा सङ्क्रमणको दर कस्तो छ? समग्र सुदूरपश्चिम प्रदेशमा चाहिँ सङ्क्रमणको दर कस्तो पाइएको छ अहिले पछिल्लो समय? कैलालीमा कोरोना सङ्क्रमितको सङ्ख्या 4000 नागिसकेको अवस्था छ। अहिले तीमध्ये 75% जति निको भइसकेको अवस्था छ। अहिले सुदूरपश्चिमको समग्र अवस्था हेर्दाखेरि 10,200 नागेको अवस्था छ। तीमध्ये 8,000 जति कोरोना जितेर घर फर्किसक्नु भएको अवस्था छ भने 40 जनाको मृत्यु भइसकेको अवस्था छ। अहिलेसम्म 40 जनाले ज्यान गुमाएको अवस्था छ। अहिले पछिल्लो समय भारतबाट आउने क्रम त एकदमै पातलिएको छ, भारत जाने क्रम चाहिँ बढिरहेको छ। तर त्यसरी आउने मान्छेहरू सङ्क्रमित छ कि छैन भनेर खोजी गर्ने र उसलाई परीक्षणपछि मात्रै घर जान दिइने गरिएको छ, अथवा होम आइसोलेसनमा बस्नु भनेर सिधै घर पठाइराखेको अवस्था छ? अहिले भारतबाट आउने र जाने क्रम भने सामान्य जस्तो भइसकेको अवस्था छ। जुन पहिला जसरी क्वारेन्टाइनमा राख्ने, होम क्वारेन्टाइनमा पनि निगरानीमा राख्ने भन्ने जस्ता विभिन्न उपाय अप्नाएको अवस्था थियो। अहिले भन्ने जाने आउने कुनै निगरानी छैन। जाने बेला र आउने बेला तथ्याङ्क सङ्कलन चाहिँ गर्छ नाकामा। त्यसपछि उहाँहरू आफै गाडीमा चढेर अथवा गाडी बुकिङ गरेर सार्वजनिक गाडीमा बसेर उहाँ आफ्नो घरमा जानुहुन्छ। अब घरमा पुगेपछि कोही अलि सचेत भएर आफै होम आइसोलेसनमा क्वारेन्टाइनमा बसेको हुनसक्यो। तर अधिकांश भारतबाट आएका नागरिकहरू पनि जसरी अहिले दसैँ मनाउनका लागि आए, त्यसपछि अब तिहार मनाउनका लागि आउनुहुन्छ, उहाँहरू त घर परिवारसँग समाजमा सबैसँग घुलमिल भइरहेको अवस्था छ। जुन अलि समाजमा केही छिमेकीहरूका दबावका कारणले स्वाब टेस्ट गर्ने र अलि सुरक्षित भएर बस्ने गरेको पनि छ। तर अधिकांश क्षेत्र पहिलाको तुलनामा त्यसको सजगता अप्नाइएको देखियो। दिनेशजी, जहाँसम्म सङ्क्रमित भएका व्यक्तिहरू छन्, सुरुवाती चरणमा सङ्क्रमितको सङ्ख्या एकदमै धेरै देखिएर पनि सङ्क्रमितहरूमा कुनै लक्षण थिएन, समस्या थिएन, खालि आइसोलेसनमा राखेर निगरानी गर्ने अनि घर पठाउने गरिरहेको अवस्था थियो। अहिले पछिल्लो समय चाहिँ सङ्क्रमितहरूमा लक्षण देखिने, लक्षणबाट पनि जटिलता आउने क्रम चलिरहेको छ, पाइएको छ। सुदूरपश्चिममा चाहिँ यसको दर कस्तो छ? अहिले जति व्यक्तिहरू परीक्षणको दायरामा जानुहुन्छ र जति पनि अहिले कोरोना पोजिटिभ देखिराख्नु भएको सबै लक्षण भएको मानिसहरू हो। किन भनेपछि सुरुमा भारतबाट आएकाहरूलाई क्वारेन्टाइनमा राखेर परीक्षण गरिएको थियो। त्यो अनुसारले उहाँहरूको बिना लक्षणका पनि पोजिटिभ आउनु भएको थियो र आइसोलेसनमा राखियो। तर अहिले भारतबाट आएका मात्रै नभएर अब सरकारले आफै बाहिरबाट आएकाहरूलाई परीक्षण गर्नुभन्दा पनि स्वस्फूर्त रूपमा परीक्षण गर्न जानेहरू नै अहिले कोरोना पोजिटिभ देखिरहेको अवस्था हो। स्वस्फूर्त रूपमा जानेहरू भनेपछि लक्षण नभएको मान्छे त जाँदै गइरहेको छैन। अहिले कन्ट्याक्ट ट्रेसिङमा परेको मान्छे पनि अहिले परीक्षणका लागि गएको अवस्था छैन। लक्षण पनि सामान्य लक्षण देखिरहेको मान्छे जान्न। जब अलि ज्वरो कन्टिन्यू आयो र रुगाको पनि बढ्यो भनेपछि मात्रै परीक्षणका लागि गइरहेको अवस्था हो। उहाँहरूलाई लक्षण बिनाको बिरामी अहिले सधैँ छैन। प्रदेशमै हाम्रो सुदूरपश्चिमको अवस्था हेर्दाखेरि त सबै लगभग अधिकांश नागरिकहरू जो सङ्क्रमितहरू छन् उहाँ लक्षणको छन् र अहिले अब हाम्रो 13वटा भेन्टिलेटर चाहिँ 13वटै भेन्टिलेटर समेत प्याक भइसकेको अवस्था छ। त्यो कारणले त बढी लक्षण भएपछि मात्रै अस्पताल जाने क्रम हो। लक्षण बिनाको त अहिले पोजिटिभको सायदै छैन होला। सरकारले नीति पनि त्यस्तै बनायो कि लक्षण नभएकाहरूको परीक्षण नगर्ने, कन्ट्र्याक्ट ट्रेसिङ नगर्ने र कतिसम्म भने स्वास्थ्य मन्त्रालयले त बिहोस हुन लाग्नुभयो भने मात्रै अस्पताल जानुस्, नभए अस्पताल पनि नजानुस् भनेर आह्वान गरिरहेको अवस्था थियो। त्यो आह्वान, स्वास्थ्य मन्त्रालयको आह्वानलाई नागरिकहरूले कता कता सुनवाई गरिदिएको हो कि
परीक्षण गर्नका लागि अस्पताल जान हतारै नगर्ने, साह्रै समस्या भइसकेपछि पनि मात्रै जाने जुन क्रम देखिएको छ, यो क्रम चाहिँ सुदूरपश्चिममा पनि देखियो होइन? यो यसमा दुई फरक छ। अब जुन एउटा स्वास्थ्य मन्त्रालयले भन्यो र त्यो अनुसारले पनि मान्छे तर्सियो, अब शुल्क तिर्नु पर्ने हो, किन परीक्षण गर्ने भन्ने हिसाबले। अर्को कुरा अब सामाजिक दुर्व्यवहारको खेप्नु पर्ने बाध्यताले पनि मानिस तर्सियो, किनकि मैले केही छैन मलाई अहिले चेक गराइदियो भने म भोलिको दिनमा सामाजिक दुर्व्यवहारको शिकार हुने हो, मलाई मानसिक तनाव बढ्छ भन्ने हिसाबले पनि चेक गरेर दुईटै कुरो हो। जुन स्वास्थ्य मन्त्रालयले शुल्क तोक्यो त्यसबाट पनि तर्सियो नागरिक, र सामाजिक दुर्व्यवहारबाट पनि तर्सिएको कारणले अहिले परीक्षणको दायरामा अलि सामान्य समस्या हो, बरु घरमै बस्ने, परीक्षण नगर्ने जस्ता केसहरू भने अहिले आइरहेको अवस्था। त्यसले बुद्धिजीवीहरू जो यसका विषयमा अलिकति सरोकार राख्छन्, नागरिकका व्यवहारहरूलाई हेरेर आफ्ना टिप्पणीहरू गर्छन्, त्यस्ता व्यक्तिहरूले चाहिँ के भनिरहेका छन्? एकातिर सरकारले आफै उपचार गर्नुहोस् भनिसकेपछि नागरिकहरू जान छोडे, अर्कातिर समाजले त्यो जसलाई कोरोना लाग्छ त्यसले त ठुलै अपराध गरेको हो जस्तो एक किसिमको बहिष्कार गर्ने अथवा हेला गर्ने खालका व्यवहारहरू देखिन थाले, जसले गर्दा परीक्षणमै जान छोडे। यसले के परिणाम ल्याउँछ भन्ने सन्दर्भमा बुद्धिजीवी नागरिक समाजहरूमा त्यस्ता छलफलहरू हुन्छन्? यो सुरुवातमा जुन सामाजिक अपराधै गरेको जस्तो व्यवहार जुन कोरोना पोजिटिभमा हुन थाल्यो, त्यो सरकारी तहबाट नै सुरुका अवस्थामा कुनै व्यक्ति कोरोना पोजिटिभ देखियो त्यसको सम्पर्कमा भएका मान्छेहरूलाई लिनको कि प्रहरी परिचालन हुन्थ्यो, लाठीसहित प्रहरी जान्थ्यो, खोजेर ल्याउँथ्यो, कसैलाई त त्यसले तर्साएर थर्काएर पनि ल्याउँथ्यो परीक्षणका लागि। त्यो देखेर सरकारी त्यो नीति देखेर मानिस र समाज तर्सिएको, त्यही मनमा बसेको छाप र त्यो कारणले कोरोना पोजिटिभ देखियो कि यो अपराधी नै हो कि भन्ने जस्तो मानसिकता समाजमा पलायो। त्यसपछि सरकारले जुन अब एउटा नागरिकको उपचार गर्ने र परीक्षण गर्ने कुरामा पनि अब गर्नै सक्दैन भन्ने हिसाबको जुन अभिव्यक्ति दियो र त्यो निर्णय गर्यो, त्यसबाट त ठुलो प्रभाव पारेकै हो। नागरिक समाजले त अब सरकारले परीक्षण नै गर्न नसक्ने अनि के अरे उपचारै गर्न नसक्ने भन्ने गरी निर्णय गर्ने, त्यस्तो प्रतिक्रिया दिने, यताबाट अब सरकारी तहबाट केही कमजोरीका कारणले कोरोना पोजिटिभले समाजमा दुर्व्यवहारको शिकार हुनुपर्ने भन्ने टिप्पणीहरू त नागरिक स्तरमा भइरहेको अवस्था हो। अब अहिले नागरिक त्यही भएको कारणले तर्सिनु परेको छ, कहीँ बस्न नै नपाइने, अब कतै होम आइसोलेसनमै बस्न नपाइने, होटलहरूमै बस्न नपाइने, यावत कारणले पनि अहिले परीक्षणमा लक्षण भए पनि त्यति जान नसकेको हो भन्ने हिसाबका कुराकानी टिप्पणी नागरिक स्तरमा टोल भेलाहरूमा भइरहेको अवस्था चाहिँ। दिनेशजी, त्यहाँको प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्रीलाई कोरोना भइसकेपछि हेलिकप्टरबाट काठमाडौँ ल्याइयो भनिएको थियो, उहाँको स्वास्थ्य अवस्थाको बारेमा के अपडेट गराइएको छ? जुन हाम्रो सुदूरपश्चिम प्रदेशको आन्तरिक मामिला तथा कानुन मन्त्री 15 गते मात्रै कोरोना सङ्क्रमण देखिएको थियो उहाँको श्रीमती र उहाँमा पोजिटिभ देखिएको। त्यसपछि 20 गते अलि 19 गते उहाँलाई अलि समस्या भयो र 21 गते मात्रै उहाँलाई यहाँबाट हेलिकप्टर मार्फत काठमाडौँ लगिएको अवस्था हो। 20 गते उहाँको अलि समस्या आयो, नाकबाट रगत बगेका कारणले यहाँको आइसोलेसनमा लगिएको थियो। त्यसपछि साँझ फेरि उहाँहरू सरकारी निवासमै फर्किनु भएको थियो। त्यसपछि समस्या बढी आयो भन्ने कारणले उहाँलाई काठमाडौँ लगिएको हेलिकप्टर चार्टर गरेर त्यसपछि काठमाडौँ पुगायो, लगत्तै अस्ति काठमाडौँ पुगायो। हिजो मात्रै अब सचिवालयले जानकारी गराए अनुसार उहाँको स्वास्थ्यमा सुधार आइरहेको छ भन्ने हामीलाई जानकारी प्राप्त। धन्यवाद दिनेशजी, सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा सहकर्मी दिनेश विष्ट, कैलालीबाट समग्र सुदूरपश्चिम प्रदेश र कैलाली जिल्लाको पनि अपडेट उहाँले गराउनु भएको थियो। त्यहाँ पछिल्लो समय सरकारले निर्णय गरिसकेपछि जब आफै उपचार गराउनुपर्छ, सरकारले उपचार खर्च बिहोर्न सक्दैन भनेर निर्णय गरेर सर्कुलर जारी गरियो र सरकारी अस्पतालहरूले लगातार मूल्य सूची सार्वजनिक गर्न थाले। त्यसपछि मानिसहरू खर्चको डरले पनि उपचारका लागि गएका छैनन् भने अर्को सामाजिक दुर्व्यवहारको त्रास पनि मानिसहरूमा छ। त्यो त्रासले पनि मानिसहरू सकेसम्म अस्पताल जान तयार हुँदैनन्। जब नसक्ने अवस्था आउँछ, सिरियस केसहरू आउँछन्, त्यसपछि मात्रै जाने अवस्था छ। अब हामी लुम्बिनी प्रदेशको नयाँ राजधानी तोकिएको जिल्ला दाङतर्फ लाग्छौँ, जहाँ हाम्रा सहकर्मी सुशील बस्नेत हुनुहुन्छ। सुशीलजी,
हेलो सुशील बस्नेतसँग हामी कुराकानी गर्ने प्रयास गर्दैछौँ। हेलो सुशीलजी, हजुर रमेशजी, अहिले चाहिँ दाङमा सङ्क्रमितहरूको सङ्ख्या कस्तो छ? व्यवस्थापकीय सुधार भए अथवा पहिला जस्तै केही समस्याहरू थिए ती समस्याकै रूपमा छन्? के छ अवस्था? रमेशजी, पक्कै पनि यो देशभित्रकै खास गरेर राष्ट्रव्यापी रूपमै नै एउटा समस्याको रूपमा छ। कोरोना कहरको यो त्रासदीपूर्ण अवस्था चाहिँ अझै हट्न सकेका छैन, बढ्दो क्रममा छ। किनभने दिनहुँ जसो कोरोनाबाट सङ्क्रमित हुनेको सङ्ख्या बढ्दै जानु, यो घट्नुभन्दा पनि बढ्दै जानु र सँगसँगै मृत्यु हुनेको सङ्ख्या पनि क्रमशः बढ्दै गएको अवस्था छ। यो दोस्रो चरणको कोरोना सङ्क्रमणले चाहिँ एउटा विकराल स्थिति ल्याएको भन्ने किसिमको समुदायमा पनि प्रभाव परेको छ र मृत्यु हुनेको सङ्ख्या पनि बढ्दै गएको छ। र अहिले पछिल्लो पटक चाहिँ दाङका 19 जनाको चाहिँ मृत्यु भइसकेका अवस्था छ। त्यसकारण यो मृत्युको खबरहरू सुन्दै गर्दाखेरि नागरिकहरूमा चाहिँ त्रास छ, तर पनि आफ्नो दैनिकी जुन जीवन छ त्यो चलाउनको लागि उनीहरू चाहिँ त्यही पुरानै शैली, पुरानै परम्परा र पुरानै गतिविधि भइरहेको अवस्था छ रमेशजी अहिले पनि दाङमा। सङ्घीय सरकारले सङ्क्रमितको उपचार गर्न सकिँदैन, सङ्क्रमित स्वयंले गर्नुपर्छ भनेर मन्त्री परिषदबाटै निर्णय गरेर सर्कुलर गरेपछि सरकारी अस्पतालहरूले धमाधम मूल्य सूचीहरू सार्वजनिक गर्न थाले र आफ्नो सेवाको शुल्क तोक्न थाले। त्यति मात्रै नभएर 1,50,000 भन्दा माथि धरौटी राख्नुपर्ने व्यवस्था पनि गरिसकेपछि एक प्रकारको आलोचना भएको थियो। अनि त्यस विरुद्ध चाहिँ अधिवक्ता लोकेन्द्र केसी सहितको टोलीले रिट दायर गरेपछि गत असोज 15 मा नै सर्वोच्च अदालतले फैसला गरेको थियो कि निःशुल्क उपचार गर्नुपर्छ भनेर। त्यसको विरुद्ध सरकार आफैले पुनरावेदन निवेदन हालेको थियो र त्यो खारेज भएको अवस्था छ। यो खारेजी पछि अस्पतालहरूले फरक व्यवहार गर्ने, त्यसको प्रभावहरू देखिने काम त्यहाँ भएको छ अथवा त्यसका प्रभावहरू छैन? खास गरेर यो लुम्बिनी प्रदेश सरकारले चाहिँ निःशुल्क रूपमा चाहिँ सेवा दिने, कोरोनाको उपचार गर्ने भन्ने किसिमको पहिले नै घोषणा गरिसकेको अवस्था हो। तर यो स्वाब टेस्टको विषयमा चाहिँ तोकिएको शुल्क, जुन नेपाल सरकारले तोकेको शुल्क छ त्यो अनुसार चाहिँ स्वाब सङ्कलन गर्ने कामहरू भइरहेको अवस्था छ। तर यो स्वाब सङ्कलनको विषयमा चाहिँ सन्दर्भ आवश्यकता अनुसार नै मानिसहरूले चाहिँ स्वाब टेस्ट गर्ने गरेका छन्। जसलाई चाहिँ बढी रुगाखोकी लाग्यो, जसलाई त्यो सङ्केत देखियो तिनीहरू मात्रै चाहिँ जाने गरेका छन् र कसैलाई चाहिँ त्यसको सर्टिफिकेट अथवा प्रमाण चाहियो भने मानिसहरू चाहिँ त्यहाँ ढोकासम्म पुग्ने, स्वाब सङ्कलनको लागि जाने गरिरहेका अवस्था अहिले छ। तर सर्वसाधारण नागरिकहरूको लागि चाहिँ यो उपचारको कुराहरू, स्वाब टेस्टको विषयमा चाहिँ धेरै टाढाको विषय हो भन्न सकिने स्थिति छ। अस्पतालहरूले चाहिँ निःशुल्क रूपमा भनिएको छ, तर विभिन्न किसिमका उपचार विधिहरू, प्रक्रियाहरूमा जाँदाखेरि विभिन्न किसिमको टेस्टहरूमा चाहिँ उनीहरूले शुल्क लिने कामहरू त त्यो धमाधम भइरहेको अवस्था छ। तर लुम्बिनी प्रदेश सरकारले यस अगाडि नै निःशुल्क रूपमा गर्ने भन्ने किसिमको कुराहरू भइरहेको अवस्था छ। त्यसकारण नागरिकहरूको उपचार विधिमा चाहिँ सरकार गम्भीर छु भन्ने छ, तर त्यो गम्भीर हुँदाहुँदै पनि त्यसको कार्यान्वयनको पक्षमा चाहिँ त्यति धेरै कार्यान्वयन भएको अवस्था छैन र नागरिकहरू त्यति धेरै खुसी भइरहेको अवस्था हामीसँग सरकार छ, स्थानीय सरकार छ, प्रदेश सरकार छ अथवा सङ्घीय सरकार छ। त्यसकारण हामीलाई कोरोना लाग्यो भने हामी बाँचिहाल्छौँ, हामीलाई उपचार गर्ने चाहिँ विभिन्न चाहिँ निकायहरू छन्, तह छन्, सरकार छ, राज्य छ भन्ने किसिमको चाहिँ पूर्ण रूपमा सन्तुष्टि हुने अथवा विश्वस्त हुने अवस्था चाहिँ अहिले पनि छैन। सुशीलजी, जाडो महिना लागिसकेपछि सङ्क्रमितहरूको सङ्ख्या चाहिँ असाध्यै बढ्छ भन्ने कुरा सङ्घीय सरकारले स्वास्थ्य मन्त्रालय मार्फत सार्वजनिक पनि गरिसकेको अवस्था छ। तर अहिले नै भएका अस्पतालका बेडहरूले नधान्ने, आइसियु नहुने, भेन्टिलेटरको समस्या हुने, त्यही कारणले गर्दाखेरि कतिपय सङ्क्रमितले ज्यान गुमाइराख्नु परेको अवस्था पनि छ। त्यसको व्यवस्थापनका लागि एउटा बहस चाहिँ विज्ञहरू मार्फत यो एन्टी फ्लू चाहिँ भ्याक्सिन लगाइदिनुपर्छ आम नागरिकलाई, त्यसपछि उनीहरू सामान्य खालका सङ्क्रमणबाट जोगिन सक्छन् अनि जो कोरोना सङ्क्रमित हुन्छ उसलाई मात्रै उपचार गर्न जानुपर्ने हुन्छ र त्यो व्यवस्थापन पनि सहज हुन्छ भनेर एउटा बहस भइरहेको अवस्था छ। यसले अस्पतालमा गएर सर्ने क्रम पनि बन्द हुन्छ भनिएको छ। तर सरकारले चाहिँ त्यसो गर्न सम्भव छैन। सम्भव हुने कुरा चाहिँ हाई डेफिनेसन बेडहरूको सङ्ख्या, जो सेमी आइसियु हुन्, त्यसको सङ्ख्या बढाउने र नागरिकको उपचार चाहिँ का लागि चाहिँ क्षमता अभिवृद्धि गर्ने भनेको छ। त्यहाँ चाहिँ त्यो क्षमता अभिवृद्धिका लागि त्यहाँ राप्ती प्रादेशिक अस्पताल पनि छ, उनीहरूले त्यो
हाई डेफिनेसन बेड जहाँ अक्सिजन सपोर्ट सहितका सुविधाहरू उपलब्ध हुन्छन् त्यसको सङ्ख्या बढाउनलाई काम गरिरहेको अवस्था छ? पक्कै पनि सबैभन्दा महत्त्वपूर्ण विषयको भने नै तपाईँले उठान गर्नुभएको अथवा तपाईँले राख्नुभएको जिज्ञासा नै हो। खास गरेर कोरोनासँग जोडिने अथवा कोरोनाका सङ्क्रमितहरू त्यसका लक्षणहरू देखिने र उनीहरूलाई आइसियु अथवा भेन्टिलेटरसम्म पुर्याउनको लागि चाहिँ र त्यसको व्यवस्थापन गर्ने मुख्य पाटो हो। अब दाङ जिल्लाको कुरा गर्दाखेरि प्रदेश स्तरीय चाहिँ कोरोना विशेष अस्पताल छ जहाँ चाहिँ 5वटा भेन्टिलेटर र 5वटा आइसियु भएको त्यहाँ व्यवस्था गरेको भन्ने किसिमको हामीसँग जानकारी छ भने एउटामा चाहिँ यो पालिका स्तरमा चाहिँ दङ्गीशरण गाउँपालिका जस्तै पिएचसी जहाँ छ श्रीगाउँ भन्ने ठाउँमा यो शान्ति वार्ता भएको थियो विगतमा त्यही दूरीको हिसाबले पश्चिम दाङको क्षेत्रमा चाहिँ दङ्गीशरण भन्ने ठाउँ छ पालिका छ त्यो ठाउँमा प्राथमिक स्वास्थ्य केन्द्रमा चाहिँ 5 बेडको आइसियु चाहिँ व्यवस्थापन गरेको कुराहरू छ भने राष्ट्रिय स्वास्थ्य विज्ञान प्रतिष्ठानमा 8-10वटा उपचारका लागि सहयोगी भूमिका निर्वाह गर्ने प्रयास भइरहेको छ। पर्याप्त हुन्छ हुँदैन भन्ने कुरा चाहिँ भोलि बिरामीको सङ्ख्यामा निर्धारित हुने अवस्था होइन रमेशजी। यो तपाईँले भने जस्तो खास गरेर नागरिकहरू यहाँका नागरिकहरूको चाहिँ सामान्य उपचार भेन्टिलेटरमा अट्नेहरूको लागि चाहिँ यहाँ व्यवस्था गरिएको छ। अधिकांश यहाँबाट चाहिँ रिफर गरेर काठमाडौँ अथवा नेपालगञ्ज जानुपर्ने छ र त्यही नै बिचल्लीमा परेर कैयौँजनाको चाहिँ मृत्यु भएको चाहिँ दाङदेखि बाहिरका जिल्लाहरूमा गएर चाहिँ मृत्यु भएको सङ्ख्या चाहिँ अधिक छ तर दाङ जिल्लामा मर्नेहरूको सङ्ख्या चाहिँ कम छ। दाङ जिल्लामा उपचार गरिरहेका अवस्थाको जहाँ गम्भीर हुन्छन् जति बेला जुन व्यक्ति गम्भीर हुन्छ ती व्यक्तिहरूलाई चाहिँ अन्य ठाउँमा रिफर गर्ने अरू जिल्लामा रिफर गर्ने स्थिति चाहिँ छ। त्यस कारण पूर्ण रूपमा दाङमा चाहिँ सेवा उपलब्ध छ। दाङमा चाहिँ पूर्ण रूपमा चाहिँ विश्वस्त रहने बिरामीहरूले चाहिँ उपचार पाउँछन् भेन्टिलेटरको व्यवस्था छ भन्ने किसिमको अवस्था चाहिँ अझै भन्न सकिने स्थिति छैन। कर्मश चाहिँ त्यो एकदमै सुस्त गतिमा चाहिँ भएको अवस्था छ। हाम्रा दाङ सहकर्मी सुशील बस्नेत हामीलाई जानकारी गराउँदै हुनुहुन्थ्यो कि दाङमा 3वटा आइसियु छन्, एउटा स्थानीय तहमा छ भने 2वटा अस्पतालहरूमा छ र त्यसको उपचारका लागि गरेका प्रयासहरू चाहिँ त्यहाँ पर्याप्त सुविधा नभएकै कारणले जति पनि मृत्यु भएका छन् त्यो चाहिँ दाङ जिल्लाभन्दा बाहिर गएर मृत्यु हुने अवस्था छ। अब हामी गण्डकी प्रदेशको स्याङ्जातर्फ लाग्छौँ। त्यहाँ हाम्रा सहकर्मी श्रीकृष्ण सिग्देल हुनुहुन्छ। श्रीकृष्णजी हजुर रमेशजी सुनिरहेको छु। स्याङ्जामा चाहिँ सङ्क्रमितहरूको सङ्ख्या कस्तो अवस्थामा छ? सङ्क्रमण फैलिरहेको अथवा सङ्क्रमण चाहिँ नियन्त्रणमा आएको भन्न सकिने कस्तो अवस्था छ? रमेशजी अब स्याङ्जामा यो कोरोना सङ्क्रमणको दर त बढ्दो अवस्थामा नै छ किनभने अहिलेसम्म स्याङ्जामा 585 जना कोरोना सङ्क्रमित भइसकेका छन् भने 498 जना चाहिँ निको भएर घर फर्केको अवस्था छ र यो अहिलेसम्म स्याङ्जाका आइसोलेसनहरूमा चाहिँ 80 जना कोरोना सङ्क्रमितहरूले उपचार चाहिँ गराइरहनु भएको छ र अहिलेसम्म स्याङ्जामा चाहिँ कोरोना सङ्क्रमणबाट 9 जनाको मृत्यु भइसकेका छ रमेशजी। यो व्यवस्थापनका लागि चाहिँ स्थानीय तहको बिचमा र स्थानीय प्रशासनको बिचमा अनि सङ्घीय प्रादेशिक र स्थानीय सरकारका बिचमा समन्वयको काम कतिको भइरहेको छ कि उनीहरू आफ्ना अधिकार प्रयोग गर्ने भनेर अहिले पनि समस्या निम्त्याउने काम गरिरहेको अवस्था छ? यो समन्वयकारी भूमिका त स्याङ्जामा अब सङ्घीय प्रदेश र स्थानीय सरकार बीच यो समन्वयकारी नै छ भन्नुपर्छ होइन। यो स्याङ्जाको पछिल्लो अवस्थासम्म हेरिरहँदाखेरि जति पनि कोरोना सङ्क्रमणहरू देखिएका छन् अब यो देखिएको मध्ये सबैभन्दा बढी चाहिँ भारत र तेस्रो मुलुकबाट आएका देखिएको अवस्था थियो भने पछिल्लो समय स्याङ्जामा चाहिँ समुदाय स्तरमा नै यो कोरोना सङ्क्रमण फैलिएको अवस्था छ र यो कोरोना सङ्क्रमण समुदाय स्तरमै फैलिरहँदा पनि केही स्थानीय तहहरूले चाहिँ केही समयका लागि यो लकडाउन गर्ने खालका परिपाटीहरू पनि बसालेको अवस्था छ र यो दसैँ सकिए लगत्तै अहिले स्याङ्जाका कुनै पनि स्थानीय पालिकाहरू भने लकडाउनको अवस्थामा छैन। सबैलाई सुचारू रूपले चाहिँ सञ्चालन गरिएको छ र सामाजिक दूरी कायम गरेर यात्रुहरूलाई चाहिँ यात्रा गर्नका निम्ति पनि त्यो खालका सन्देशहरू पनि दिएको अवस्था छ र यो अहिलेसम्म स्याङ्जामा चाहिँ 3 तहका सरकारहरूको चाहिँ समन्वयकारी भूमिका भएको चाहिँ देखिन्छ रमेशजी। त्यहाँ स्थानीय तहहरूले क्वारेन्टिन सञ्चालन गर्ने अनि होम आइसोलेसनमा बसेकाहरूलाई चाहिँ उनीहरूको मापदण्ड पालना गरेका छन् कि छैनन् भनेर अनुगमन गर्ने, मापदण्ड विपरीत छन् भनेदेखि उनीहरूलाई सुझाव दिएर
सुधार गर्न सकिने अवस्था हो कि त्यो चाहिँ आइसोलेसनका लागि उपयुक्त ठाउँ नै होइन भनेर भन्ने त्यस्तो खालको अभ्यासहरू गरेको देखिन्छ? अहिलेसम्म त त्यस्तो अब एकजना मात्रै बिरामी जो होम आइसोलेसनमा रहनुभएको चापाकोटमा चाहिँ हिजो मात्रै निधन भएको छ। नत्र भने अधिकांश व्यक्तिहरूलाई नै यो कोरोना सङ्क्रमण देखिएपछि आइसोलेसनमै लगेर उपचार गर्ने अवस्था चाहिँ देखिएको छ भने केहीले अब होटलमा हामी आफै पनि खर्च गरेर चाहिँ होटलमा बस्छौँ भन्ने खालका व्यक्तिहरूलाई होटलको प्रबन्ध पनि यहाँ मिलाइएको अवस्था छ रमेशजी। र अहिलेसम्म त्यस्तो होम आइसोलेसनमा चाहिँ त्यति धेरै ठुलो सङ्ख्यामा चाहिँ सबैलाई कोरोना सङ्क्रमित देखिएपछि होम आइसोलेसनमा राखेको अवस्था छैन। एकजना वृद्ध भने 72 वर्षको पुरुष चाहिँ चापाकोटमा यो जुन दसैँभन्दा अगाडि चाहिँ एउटा शिविर सञ्चालन गरिएको थियो। त्यो शिविर सञ्चालनबाट भएको त्यहाँको समुदाय स्तरमा फैलिएको त्यो कोरोना सङ्क्रमणका कारणले उनी पनि चाहिँ अब मृत्युवरण गर्न पुग्नु पर्यो। उहाँलाई चाहिँ होम आइसोलेसनमै राखिएको अवस्था रहेछ र अन्य पालिकाहरूमा भने आइसोलेसनमै राखेर चाहिँ उपचार गरिएको अवस्था छ। श्रीकृष्णजी, सङ्घीय सरकारले स्थानीय सरकारलाई आइसोलेसन सेन्टर निर्माण गर्नका लागि भनेर बेडको सङ्ख्या विस्तार गर्न, जहाँ भवन छैनन् भने भवन बनाउन, भवन छन् भनेदेखि शैय्या विस्तार गर्न भनेर बजेट पठाएको छ प्रति पालिका 10 लाखको दरले। त्यसको उपयोग चाहिँ त्यहाँ कसरी भइरहेको छ, या त्यो ठेक्का प्रक्रिया नै नलागिकन यत्तिकै बसिरहेको अवस्था हो के छ? स्याङ्जामा अहिलेसम्म यो सङ्घीय सरकारले दिएको जुन 10 लाख रुपियाँ हरेक पालिकालाई दिने जुन निर्णय गरेको छ आइसोलेसनको लागि, त्यो भने स्याङ्जामा चाहिँ त्यो पैसाको रकमले कुनै त्यस्तो आइसोलेसन कक्ष नै सञ्चालन गरेको त देखिँदैन। सबैलाई एउटै कोठामा चाहिँ अब बेड बिस्तारा राखिदिएर चाहिँ भाडामा अथवा चाहिँ सामाजिक संस्थाहरूमा त्यसरी चाहिँ आइसोलेसन निर्माण गरिएको अवस्था चाहिँ छ। तर त्यस्तो टेन्डर प्रक्रियामै गएर हस्पिटल नै यो कोरोना सङ्क्रमणको लागि हस्पिटल खोल्ने भन्ने खालको चाहिँ स्याङ्जामा अहिले पनि कुनै पनि पालिकाले चाहिँ त्यो गरेको चाहिँ देखिँदैन। भनेको स्थानीय तहहरूले जुन तदारुकता देखाउनु पर्ने हो त्यो तदारुकता क्रियाशीलता चाहिँ उनीहरूबाट देखिएको छैन। सँगसँगै नागरिक स्तरमा चाहिँ हिजो कोरोना सङ्क्रमण नेपालमा नभएका बेला र अहिले कोरोना सङ्क्रमण पछि अहिले त्रासकै अवस्था छ। बजारमा नागरिकका व्यवहारहरू कस्ता देखिन्छन्, अनि विक्रेताका रूपमा व्यापारीहरू जो नागरिक नै हुन् उनीहरूका व्यवहार कस्ता देखिन्छन्? के हाम्रो व्यावहारिक सुधारमा कोरोनाले केही काम गरेको छ भन्ने देखिन्छ, अथवा मानिसहरू फेरि पनि त्यसमा केही सुधार भएको छैन भन्ने अवस्था छ? यो कोरोना सङ्क्रमणमा जति पनि स्याङ्जावासी स्थानीय वासीहरू स्थानीय समुदायहरू चाहिँ यो सुरुको दिनमा जुन लकडाउनलाई जुन रूपले पालना गरे, पछिल्लो समय भने अब यो कोरोना सङ्क्रमणसँग हामी सजग पनि रहनुपर्छ र हाम्रा कामहरूलाई पनि हामीले सुचारू गर्नुपर्छ भन्ने खालका हिसाबले उहाँहरू लागू भएको अवस्था छ। र सामाजिक दूरी कायम गर्ने, मास्क लगाउने, सेनिटाइजरहरू चाहिँ प्रयोग गर्ने त्यो खालका चाहिँ अवस्था देखिएको छ। तर जति मान्छेको यो नागरिकहरूको चहल पहल छ यो बजारमा, त्यो चहल पहल चाहिँ हेर्दाखेरि व्यवसायीहरूले पनि खासै व्यवसाय चाहिँ भएको भन्ने खालको चाहिँ त्यो देखिँदैन। किनभने व्यापार व्यवसाय चाहिँ त्यति अघिल्ला वर्षहरूको तुलनामा दसैँ तिहारमा यो चाडपर्वमा जति व्यापारहरू हुन्थे, जति भिडभाड हुन्थ्यो त्यो भिडभाड देखिन्छ, तर व्यापार चाहिँ भएको चाहिँ देखिँदैन रमेशजी। र स्याङ्जामा यो जति अब कोरोना सङ्क्रमणहरूको सङ्ख्या जति बढ्दो अवस्था भए पनि नागरिकहरू आफै सचेत रहनुपर्छ भन्ने खालको चाहिँ भावना भएको देखिन्छ। धन्यवाद श्रीकृष्णजी यो महत्त्वपूर्ण जानकारीका लागि। आफू सुरक्षित भएर रिपोर्टिङमा खट्नुहोला। उहाँ हुनुहुन्थ्यो हाम्रा स्याङ्जा सहकर्मी श्रीकृष्ण सिग्देल, हामीलाई स्याङ्जाको समग्र अवस्थाको बारेमा जानकारी गराउँदै हुनुहुन्थ्यो। कोरोना भाइरसको सङ्क्रमण विश्वभर फैलिरहेको छ, फैलिने क्रम बढ्दो क्रममा छ, घट्न सकेको छैन। 5 करोड सङ्क्रमितको सङ्ख्या विश्वभर नाग्दाखेरि नेपालमा पनि सङ्क्रमितको सङ्ख्या झन्डै 2 लाख नजिक पुगिसकेको अवस्था छ। यो जनसङ्ख्याको अनुपातमा हेर्ने हो भनेदेखि विश्वकै बढी सङ्क्रमण फैलिएका देशहरूको तुलनामा पनि नेपाल अझ उच्च अवस्थामा देखिएको अवस्था छ। त्यसैले हामी थप सतर्क हुन आवश्यक छ। सरकारका व्यवहारहरू सुधारका लागि न्यायालयबाट पनि केही सुझावहरू आइरहेको अवस्था छ, नागरिक दबाव पनि भइरहेको अवस्था छ। सरकार त्यो सुधारको सुझाव अनुरूपको बाटोमा जान अब बाध्य होला भन्ने अपेक्षा गर्न सकिन्छ। सँगसँगै नागरिक पनि सचेत बनौँ
र कम्तीमा आफूलाई सुरक्षित रहने व्यवहार चाहिँ गर्दै जाउँ। त्यसो भयो भनेदेखि समाज पनि सुरक्षित हुन्छ, राष्ट्र पनि सुरक्षित हुन्छ र आर्थिक रूपमा ठुलो व्यवहार पनि हामीले बिहोर्नु पर्दैन। यही आग्रहसहित कार्यक्रमबाट बिदा माग्ने समय भएको छ। म सहित सम्पूर्ण युनिट बिदा चाहन्छौँ। सगरमाथा टेलिभिजन हेर्दै गर्नुहोला। नमस्कार।